दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। निकै लामो समयको प्रतीक्षापछि निकै मेहनतका साथ यति बेला नेपाल सरकारको हातमा एउटा प्रतिवेदन हात लागेको छ। खास गरिकन सार्वजनिक शिक्षालाई सुधार गर्नका लागि गठित एउटा महत्त्वपूर्ण आयोग उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले आज आफ्नो काम सम्पन्न गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा थुप्रै सार्वजनिक शिक्षालाई उन्नति गर्नको लागि, सार्वजनिक शिक्षालाई अझै व्यवस्थित गर्नको लागि, सार्वजनिक शिक्षालाई आम जनताको जनजीविकासँग जोड्नका लागि लगायतका विभिन्न महत्त्वपूर्ण विषयहरू सो प्रतिवेदनमा सुझाएका छन्। पछिल्लो समय मुलुकमा सार्वजनिक शिक्षाप्रति आम विद्यार्थी र अभिभावकको उठ्दै गएको विश्वासलाई यो प्रतिवेदनमा सुझाए जस्तै भोलिका दिनमा पुनः सार्वजनिक शिक्षालाई आम शिक्षा प्रेमीले मात्र होइनन्, विद्यार्थी, अभिभावक र जो कोहीले पनि सजिलै रूपमा आफ्ना छोराछोरीलाई सार्वजनिक शिक्षा विद्यालयहरूमा पठाउनको लागि तयार हुने वातावरण बन्लान् भन्ने अपेक्षा गर्न सकिन्छ। आजको कार्यक्रममा हामी यिनै महत्त्वपूर्ण विषयलाई उठाउने प्रयास गरेका छौँ र निकै मेहनत, लगन र बौद्धिकताका साथ यो प्रतिवेदन बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेपालको शिक्षा क्षेत्रको इन्साइक्लोपिडिया पनि हामी भन्दा फरक नपर्ला, हामीले उहाँलाई त्यही रूपमा सम्मान पनि गर्छौँ। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ नेपालको चिरपरिचित शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजी। उहाँलाई स्वागत गरेँ। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा। धन्यवाद। बुझाउनु भयो, एउटा काम सम्पन्न गर्नुभयो आज। हजुर। खास चाहिँ जे कार्यभार यहाँहरूलाई तोकिएको थियो त्यो कार्यभार शब्दमा हेर्दा चाहिँ एकदमै सार्वजनिक शिक्षा भनेर बुझ्दा पनि त्यसका चाहिँ अन्तरकुन्तर केलाउँदै जाँदा त्यो सगरमाथा भन्दा पनि अग्लो हिमाल चढ्नुपर्ने जस्तो चाहिँ त्यसका विषयवस्तुहरूको चाहिँ हामीले जानकारी पायौँ। जिस्ट के दिनुभएको छ यो प्रतिवेदनमा? मूलतः हामीले विद्यालय शिक्षादेखि लिएर विश्वविद्यालयको शिक्षासँग अनौपचारिकदेखि लिएर अनैतिक शिक्षासम्म भनेपछि 3-4वटै कुराहरूलाई हामीले समावेश गरेका छौँ। अनैतिक भनेर भन्नाले गाउँघरमा हाम्रा परम्परासँग भएका जति पनि चिजहरू छन्, ज्ञानहरू छन्, सिपहरू छन्, त्यसलाई चाहिँ नि अनौपचारिकसँग कसरी जोड्ने, त्यही अनौपचारिकलाई फेरि औपचारिकसँग कसरी जोड्ने भनेर एउटा पुलेसोको चिन्तन हालेको छ। एउटा त्यो किसिमको कुरो छ। दोस्रो, विद्यालयमा सबै अब आउनै पर्छ, त्यसलाई आउनको निम्ति चाहिँ के गर्ने भन्ने किसिमको चिन्तनहरू राखेको छ। तेस्रो चाहिँ के हो भने विद्यालय आउन सकेनन् भने तिनको निम्ति के त भनेर भने विकल्प पनि दिएको छौँ। त्यसको खुला मोडबाट जान सक्ने विकल्पहरू र सिप सिक्ने विकल्पहरू, त्यो दुईटै विकल्पहरू चाहिँ त्यसरी गरेर चाहिँ राखेका छौँ। पढाइलाई व्यवहारसँग जोडिएन भनेर भन्ने जुन किसिमको कुरो छ त्यसलाई चाहिँ शैक्षणिक हिसाबबाट शिक्षकहरूले व्यवहारसँग जोड्ने तरिकाहरू राखेका छौँ भनेदेखि होइन सिपसँग छोटो अवधिको सिप सिकेर चाहिँ गरेर खाओस् भनेर भन्ने चिन्तनहरू चाहिँ त्यसमा गरेर चाहिँ जोडेका छौँ। त्यस्तै गरी अब के अरे यो विश्वविद्यालयको तहमा हेऱ्यो भनेदेखि विश्वविद्यालय चाहिँ समाजदेखि टाढियो, किनभने त्यसको क्याम्पसहरूले समुदायसँग जोडिएन। त्यसो हुँदाखेरि त्यो समुदायसँग जोड्नको निम्ति क्याम्पस को आफ्नो गाउँ, आफ्नो ठाउँ, एउटा बस्तीलाई लिएर त्यहाँ चाहिँ उसले अनुसन्धान गरोस्, त्यहाँ सिकोस्, त्यहाँ सिकाओस् भनेर भन्ने कुरा पनि त्यसमा परेको छ। पूर्वीय चिन्तन असाध्यै धनी चिन्तन हो, चाहे त्यो राजर्षि जनकको चिन्तन होस्, चाहे अष्टावक्रको चिन्तन होस्, वा याज्ञवल्क्यको होस्, वा बुद्धको होस्, वा चाहिँ साङ्ख्य दर्शन कपिल मुनिको होस्, वा चाहिँ शिवको होस्। यी सबै चिन्तनहरू हाम्रा धरोहर हुन्। ती धरोहरसँग हाम्रा विद्यार्थीहरू कुनै न कुनै रूपबाट परिचित हुनुपर्छ भन्ने किसिमको कुरो चाहिँ राखेको छ। त्यसो हुँदाखेरि आधुनिकतासँग पनि जोड्ने, परम्परासँग पनि जोड्ने किसिमको हिसाब चाहिँ त्यहाँ बल गरेको छ। यहाँले जे जति कुरा बताउनु भयो, विगतमा जुन प्रकारको एक किसिमको चाहिँ एकाङ्की शिक्षा प्रणालीलाई हामीले एकाकार गरेर चाहिँ त्यसलाई स्वीकार गरेर यहाँसम्म पढ्दै आयो। पहिला नैतिक शिक्षाहरू पनि पढाइ हुन्थ्यो, पछिल्लो समय
खास गरिकन प्रजातन्त्रको बहालीपछि कता कता चाहिँ नैतिक शिक्षा पनि कोर्सहरूबाट चाहिँ झिकिएका छन् र नैतिक शिक्षाको कमी चाहिँ खल्किँदै गएको पनि अनुभूति हुन थालेका छन्। सामाजिक क्रियाकलापहरूबाट चाहिँ देखिन्छ ती कुराहरू चाहिँ अब आम रूपमा चाहिँ खुल्ला रूपमै चाहिँ मान्छेले चाहिँ महसुस पनि गर्न थालेका छन्। कतै तपाईँ हामी र हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूमा वा हाम्रो शिक्षा प्रणालीमा नैतिक शिक्षाको कमी भएकै हो त भन्ने सवालहरू पनि जहीँ त्यही उठेका छन्। नैतिक शिक्षालाई चाहिँ प्रतिवेदनले छोयो कि छोएन? एकदमै ठिक ल्याउनु हो। त्यसमा के गरिरहेको छ भने योग र ध्यानलाई अनिवार्य भन्ने किसिमको कुरो गरिरहेको छौँ, जो हाम्रो सम्पत्ति पनि हो, पैतृक सम्पत्ति भनौँ न, पुर्खाले आर्जन गरेको। त्यसोबाट त्यो चारित्रिक सुधारको एउटा किसिमको कुरोकानी छ भने संवाद गर्ने कुराहरू राखेका छौँ। त्यो संवादले के हुन्छ भन्नु भने एक अर्कोको संवादबाट नयाँ कुराकानी बनाउन सकिन्छ भनेर समालोचकीय दृष्टिकोणबाट हेर्ने कुराहरू त्यसमा राखेका छौँ। त्यसो हुँदाखेरि त्यसले के गर्छ भने समालोचकीय ढङ्गबाट विवेक र धैर्यवान हुन सक्ने भयो भनेदेखि आफूले आफूलाई नियन्त्रण गर्न जाने योग र ध्यानबाट हो। त्यसो भयो भने ऊ चारित्रिक सुधार पनि गर्छ, नैतिक हिसाबले जिम्मेवार पनि हुन्छ भन्ने चाहिँ चिन्तन त्यहाँ परेछ। अहिलेको 21औं शताब्दीमा टेक्नोलोजीको जमाना आइसकेको छ। एजुकेसनलाई टेक्नोलोजीबाट अब छुट्टै राखेर चाहिँ हेर्न नमिल्ने रहेको अवस्था छ। विश्वव्यापीकरण भइरहेको अवस्थामा नेपालको शिक्षा प्रणाली चाहिँ विश्व स्तरमै चाहिँ कम्पिट गर्न सक्ने खालको हुनुपर्दछ भनेर चाहिँ यदाकता कोठे बैठकमा चाहिँ विचार गोष्ठीहरू हुने गरेका छन्। सैद्धान्तिक र नीतिगत कुराहरू गर्दा चाहिँ त्यसको बारेमा चाहिँ कहीँ कतै पनि चाहिँ ती विषयवस्तुहरू उल्लेख गरिएको पाइँदैन। मैले यहाँलाई एकदमै स्ट्रेट भाषा प्रयोग गरेर सोध्न मन लागेको कुरा के हो भने हाम्रो एजुकेसनलाई टेक्नोलोजीसँग जोडेर अपग्रेडिङको सवालमा चाहिँ प्रतिवेदनले चाहिँ के बोलेको छ? प्रविधिलाई अनिवार्य रूपमा लाने भनेर भन्ने किसिमको छ। दुईवटा बाटोबाट जान खोजेको छ। एउटा चाहिँ प्रविधि शिक्षणको माध्यमबाट जाने, अर्को चाहिँ विषयको माध्यमबाट जाने, दुईटै बाटोलाई खुल्ला गरिएको छ। त्यसो भनेपछि त्यो प्रविधिमा अब शिक्षकहरू तयार हुनुपर्छ र विद्यार्थी पनि त्यसमा पनि तयार हुनुपर्छ भनेर भन्ने कुराहरू राखेको छ। अब जस्तै अलिकति फेरि पनि म हजुर यहाँहरूले चाहिँ धेरै केलाउनु पनि भएको होला। अहिलेको सार्वजनिक शिक्षा स्कुलहरू हाम्रो कस्तो छ भन्ने कुरा सबैलाई जग जाहेर छन् होइन। आफू चाहिँ सार्वजनिक स्कुलमा सरकारी स्कुलमा पढाउँछन् तर आफ्ना छोराछोरीहरू चाहिँ त्यो स्कुलमा पढाउने चाहिँ इच्छा चाहिँ कुनै पनि सरकारी शिक्षकहरूलाई चाहिँ छैन। आफू फेरि पढाउन पनि जानुहुन्न, त्यहाँ गएर हाजिरी गर्नुहुन्छ, त्यसपछि कि त राजनीतिक कार्यक्रममा व्यस्त हुनुहुन्छ, कि त आफ्नो खेतीपातीमा गर्नुहुन्छ, कि अन्य कुनै गतिविधिमा संलग्न हुनुहुन्छ। विद्यार्थी एकातिर, टिचर एकातिर। समस्या छ नि होइन र सार्वजनिक शिक्षामा? माने दुईटा पाटो ल्याउनु भयो तपाईँले। एउटा चाहिँ शिक्षकको व्यवहारसँग ल्याउनु भयो, अर्को चाहिँ मैले के देख्छु भनेर भन्दाखेरि तपाईँको त्यो निजीमा लगानी के हो भनेर भन्ने कुरो चाहिँ ल्याइदिनु भयो। अब निजीको लगानीको निम्ति के भयो भने एक थरी चिन्तन हामीले के गर्यौँ भनेदेखि निजीलाई साँच्चै बन्द गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसरी विश्लेषण गरेर हेऱ्यौँ। विश्लेषण गरेर हेर्दाखेरि के देखिँदो रहेछ भने झन्डै 25% बढ्ता केटाकेटीहरू चाहिँ निजीमा ओगटेको देखिँदो रहेछ। यदि त्यो ढङ्गले चाहिँ गयो भने र सहरी एरिया हेऱ्यो भन्दै चाहे पहाडको सहर होस् चाहे मधेसको सहर होस् त्यो सबैतिर चाहिँ के देखिँदो रहेछ भने निजीकरण असाध्यै बढ्या छ। र फेरि यो जति जति विदेशी नै रहर बढिरहेछ मान्छेहरूको त्यति निजीको उत्पादनसँग पनि जोडिरहेको रहेछ र फेरि बसाइसराई पनि असाध्यै जोडिया रहेछ। यो सबैलाई हेर्दाखेरि निजीलाई अहिले तत्काल बन्द गर्न सकिने परिस्थिति छैन। त्यसो भए हुनाले यसलाई चाहिँ के गर्ने भन्दै सेवामुखी बनोस् भनेर भन्ने एउटा दृष्टिकोण त्यसरी छौँ। सेवामुखी बनाउनको निम्ति चाहिँ उपाय गर्ने र त्यो नाफामुखी हिजो बनिरहेकोमा सेवामुखीमा बसोस्, एउटा शैक्षिक गुठीमा बसोस्, त्यो किसिमको प्रक्रिया चाहिँ एउटा चिन्तन त्यहाँनिर राखेका छौँ। भनेदेखि अर्को चाहिँ शिक्षकहरूलाई सुधार्ने, किनभने अब झन्डै 70-75% केटाकेटीहरू त सरकारीमै पढ्ने हुन्। अब ती पढ्ने केटाकेटीहरूलाई चाहिँ कसो गर्ने त त्यसो भएदेखि भन्ने दृष्टिकोणबाट अर्को तरिका के गरेका छौँ भने शिक्षकहरूलाई प्रोत्साहित गर्ने किसिमको डिजाइनहरू चाहिँ त्यहाँ राखेका छौँ। शिक्षकलाई जिम्मेवार बनाउनलाई चाहिँ शिक्षकले प्रधानाध्यापकसँग, प्रधानाध्यापकले व्यवस्थापन समितिसँग, व्यवस्थापन समितिले स्थानीय सरकारसँग सहकार्य गर्ने किसिमको कुरोकानी राखेका छौँ। त्यसो हुँदाखेरि सम्झौता नै गरेर अगाडि जाने किसिमको हिसाब गरेका छौँ र शैक्षिक हिसाबमा प्रधानाध्यापक जिम्मा हुने र व्यवस्थापकीय हिसाबमा व्यवस्थापन समिति जिम्मा हुने किसिमको प्रावधान चाहिँ त्यहाँ गरेर राखेका छौँ।
अब राजनीति अर्को किसिमको कुरोकानी हो, किनभने राजनीतिमा उनले चाहिँ शिक्षकले लागिरहेछ। अब यो दलीयकरण भनौँ न, त्यसलाई चाहिँ नि दलीयकरण अन्तर्गतको जुन शिक्षक हो त्यस्तो शिक्षकहरू नराख्ने, अब चाहिँ एउटा शिक्षाको पेशागत सङ्घ सङ्गठन बस्ने, त्यो पेशागत सङ्घ चाहिँ नि कस्तो हुन्छ नि पेशाप्रति समर्पित मान्छेहरूको बरु विषय समितिहरू चाहिँ बन्ने, विषयगत समिति बन्छ। त्यसो भइसकेपछि त्यो दलीयकरण बिस्तारै घट्ला भन्ने हो। अर्को चाहिँ अब शिक्षकहरूले निजीमा लगानी गर्न नपाउने र सकेसम्म आफ्ना केटाकेटीलाई त्यहीँ पढाउनु पर्ने भन्ने किसिमको कुरोहरू राखेका छौँ। तर एउटा प्रश्न के आयो भनेदेखि मसँग पैसा छ, म राम्रो लगानी गर्छु, अब के गर्ने त भन्ने किसिमको प्रश्न चाहिँ आउन सक्छ। त्यो प्रश्नको निम्ति के उपाय गरौँ भने त्यो अङ्ग्रेजीमा अप्ट आउट भन्ने शब्द हुँदो रहेछ। त्यसले के बुझिँदो रहेछ भनेर भन्दाखेरि मेरो रहर छ, म चाहिँ यसो गर्छु भनेपछि यदि त्यसो हो भने शिक्षक विद्यार्थीलाई छान्न दिने भने अभिभावकले छान्न पाउने भयो। छान्न पाइसकेपछि उसले जान्छ, तर उसले चाहिँ निजी स्कुलको र अर्को स्कुलकोमा तात्विक फरक शैक्षिक हिसाबले फरक हुनु हुँदैन भन्ने दृष्टिकोण राखेको छ भने धार्मिक जसलाई चाहिँ धार्मिक भनेर हामीले पहिले भनिरहेको थियौँ, यसलाई परम्परागत विद्यालयहरू भनेर भन्ने किसिमको कुरोकानी राखेका छौँ। जस्तो मदरसामा भयो अथवा चाहिँ नि गुरुकुलमा पढाए होस् अथवा गुम्बामा पढाए होस्, त्यो पढेको केटाकेटीहरूको पनि समकक्षताको निम्ति बल गरेका छौँ। त्यसो हुँदाखेरि अब एउटा आशा गर्ने ठाउँ कहाँनिर छ भनेर भन्दाखेरि निजीमा पढोस् कि सरकारीमा पढोस् कि परम्परागत विद्यालयमा वा धार्मिक विद्यालयमा पढोस्, उसको शैक्षिक योग्यता समकक्ष भयो भने निजी बिस्तारै घट्दै जान्छन्। होइन भनेदेखि चाहिँ नि सरकारी स्कुल सुध्रिएन भनेर भन्दै त निजी फेरि फस्टाउँदै जानेछौँ। डाक्टर साहब, अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालको सन्दर्भमा एजुकेसन सेक्टरमा चाहिँ हामी जहिले पनि चाहिँ क्वालिटीको कुरालाई चाहिँ अलिकति गौण रूपमा हेऱ्यौँ कि भने बहस पनि एउटा चलिरहेको देखिन्छ। तर आम रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका शिक्षा प्रणालीहरूलाई अध्ययन गर्ने हो भने क्वालिटी उहाँहरूको पहिलो प्रायोरिटी हुन्छ, त्यसपछि क्वान्टिटी हुन्छ। समग्रमा चाहिँ यो प्याटर्न चाहिँ चल्दै आएको देखिन्छ। नेपालको सन्दर्भमा अहिलेको यो तपाईँहरूले बनाउनु भएको प्रतिवेदनले चाहिँ क्वालिटी हो, क्वालिटीको बारेमा के भनिएको छ र क्वान्टिटीलाई कसरी चाहिँ मेजरमेन्ट गर्ने हो? क्वालिटीको निम्ति एउटा छुट्टै परिषद नै छुट्टिया छ। त्यसमा चाहिँ गुणस्तर भने के हो भनेर चाहिँ परिभाषा अलिकति राख्न खोजेका छौँ। त्यो परिभाषा अन्तर्गतको एउटा मानक चाहिँ बनाउनुपर्छ है, राष्ट्रिय मानक बनाउनुपर्छ भनेर भन्ने कुराकानी राखेका छौँ। सँगसँगै गएर अहिले भएको जुन क्वालिफिकेसन फ्रेमवर्क भनेर भन्ने एउटा चाहिँ त्यो खाका छ, विद्यालय तहदेखि लिएर विश्वविद्यालय तहसम्मको खाका छ। सरकारले त्यसलाई चाहिँ बिस्तारै बोकेर त्यो अनुसार कहाँ कुन विद्यालय पर्यो कुन विद्यालय परेन भनेर चाहिँ हेरोस् र त्यो हेरिसकेपछि त्यसलाई सपोर्ट गर्नुपर्ने वा त्यसलाई प्रोत्साहन गर्नुपर्ने वा त्यसलाई बन्द गर्नुपर्ने वा सहयोग गर्नुपर्ने के गर्नुपर्ने त्यो किसिमको कुरोकानी गरोस् भनेर भन्ने चाहिँ गुणस्तरको कुरा गरेको छ भने तपाईँले भन्नुभएको जस्तो सबैलाई पहुँचको निम्ति चाहिँ नि विद्यालय तहमा सबैलाई पहुँच गराउनु पर्ने कामधन्दा स्थानीय सरकारको हो। बाल विकासमा पनि उसैले गर्नुपर्छ, माध्यमिकमा पनि उसैले गर्नुपर्छ, क्रमशः निःशुल्क अनिवार्य गर्दै जानुपर्छ भनेर भन्ने किसिमको कुरो जुन संविधानले उल्लेख गरेको छ त्यो कुरोलाई चाहिँ बल गरेका छौँ। कहीँ फेरि भाषाले अप्ठ्यारो पर्न सक्छ भन्दाखेरि चाहिँ भाषाको निम्ति चारवटा कुराहरू छुट्टै छुट्टै गरेर राखेका छौँ। जस्तो उदाहरणको लागि कुनै ठाउँमा एकल बस्ती छ, त्यो एकल बस्ती एउटै भाषाभाषी छ, मैथिली मात्रै बोल्छ अथवा चाहिँ ठेठी मात्रै बोल्छ वा शेर्पा मात्रै बोल्छ भने त्यस्तो ठाउँमा केटाकेटीले मातृभाषाबाटै पढेर आओस्, निश्चित अवधिमा पुगिसकेपछि बिस्तारै त्यो चाहिँ मूलधारको भाषामा रूपान्तरण होस्। त्यो एउटा किसिमको बाटो राखेका छौँ जो चाहिँ नि भाषामा पढ्ने भनेर भन्ने किसिमको चिन्तन हो। कहिलेकाहीँ भाषाको पढाइ गर्नुपर्ने परिस्थिति हुनसक्छ, त्यो विषयको रूपमा पढ्ने। जस्तो उसले चाहिँ मैथिली पढोस् अथवा चाहिँ के अरे तामाङ पढोस् वा नेवार पढोस्, जे पढ्नुपर्छ उसले भाषाको रूपमा पढ्छ। दोस्रो किसिमको बाटो खोलेका छौँ। तेस्रो बाटो चाहिँ कहिलेकाहीँ कक्षा कोठा कस्तो हुँदो रहेछ भन्दाखेरि विभिन्न भाषाभाषीको सङ्गम हुँदो रहेछ। अब त्यो शिक्षकलाई नि गाह्रो, विद्यार्थीलाई नि गाह्रो। अब त्यसो हुँदाखेरि माध्यमको रूपबाट जाओस् भनेर भन्ने किसिमको दृष्टिकोण पनि त्यहाँ राखेका छौँ। र चौथो बाटो के राखेका छौँ भने कहिलेकाहीँ लिपि मरिरहेको हुनसक्छ। जस्तो सिर्जङ्गा लिपि पढ्ने कतिजना होलान् वा चाहिँ हाम्रो मिथिलाक्षर पढ्ने कतिजना मान्छेहरू होला वा सम्बोटा पढ्ने कतिजना होला वा रञ्जना पढ्ने कतिजना होला। त्यो लिपिको संरक्षण गर्ने चाहिँ स्थानीय सरकारले गरोस्। त्यसो भइसकेपछि लिपि पढ्न चाहिँ यतापट्टि फरक तरिकाले चाहिँ फेरि पनि बुझ्नुपर्ने आवश्यक होला कि मैले खालि यो विषय मात्रै उठान गर्न खोजेको। ठिक छ, स्थानीय स्तरमा चाहिँ एउटा शेर्पाको बस्तीमा शेर्पा भाषामा पढाइ गर्न पाइयो, केही छैन। मैथिली क्षेत्रमा मैथिलीमा पढाइ गर्न पाइयो,
भोजपुरी क्षेत्रमा भोजपुरीमा, त्यसपछि अवधिमा अवधिमा र नेवारमा नेपाली भाषामा चाहिँ पढाइ गर्न पाइयो। तर ती पढेर आएको विषयवस्तुहरू भोलि चाहिँ अन्ततोगत्ता फेरि चाहिँ हामी लोकसेवा लड्न पाउनु पर्दछ। लोकसेवामा जाँदा चाहिँ फेरि चाहिँ एउटा माध्यमबाट पढेर आएको, एउटा माइन्डसेटबाट पढेर आएको छ, फेरि त्यहाँ चाहिँ फाइट गर्दा त फेरि हामीले इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ त्यहाँनिर चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ, किनभने हाम्रो इन्ट्री पोइन्ट भनेको त्यही हो। त्यसलाई चाहिँ अब त्यही भाषाभाषीलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा नो डाउट, स्थानीय भाषालाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा नो डाउट। फेरि हामी चाहिँ क्वालिटीको कुरा गर्दा त यो दुईटाको बिचमा त डिस्टेन्स त देखिन्छ, त्यसलाई चाहिँ कसरी व्याख्या? पुलेसो कोर्सको कुरो पनि राखेका छौँ त्यहाँ। पुलेसो कोर्स भनेर भने जस्तो मदरसामा पढ्यो, मदरसामा पढ्दाखेरि मौलवी मौलाना साहबहरू जे पढाउनु भयो त्यो पढेको केटाकेटीले अब यतातिर चाहिँ सरकारी स्कुलको किताब चाहिँ केही दिन पढेपछि वा त्यो पाठ पढिसकेपछि ऊ समकक्षी बन्छ, उसले पढेको कुरा पनि यहाँ लगेर जोडिन्छ, त्यो समकक्षताको चिन्तन चाहिँ हालेका छौँ। त्यसले के गर्छ भन्दा विद्यार्थीले आफै पढ्ने खालका सामग्री पनि हुन सक्लान् वा कुनै कक्षा पढेर चाहिँ एउटा पुलेसो कोर्स जसलाई ब्रिज कोर्स भनौँ न, त्यो ब्रिज कोर्सको डिजाइन पनि राखेको छ। त्यसो भइसकेपछि त्यो केटाकेटीले सजिलै सिक्न सक्छ। त्यसको मुख्य कारण के हो भन्दाखेरि नेपालीमै पहिले सुरुमा गऱ्यो भने उसलाई अवधारणामा गाह्रो हुँदो रहेछ। हाम्रो त्यो अनुभूति पनि हो, अनुसन्धानहरू पनि रहेछ। र फेरि अर्को अनुसन्धान के रहेछ भने बच्चाहरूले एक अर्कोको भाषा सिकोस् भन्ने दृष्टिकोण पनि राखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ केटाकेटीले जस्तो मैथिली बोल्ने छ, नेवार बोल्ने छ, तामाङ बोल्ने छ वा भोजपुरी बोल्ने छ भने तिनीहरूले चाहिँ ल कसले मलाई भोजपुरी सिकाउने एक थरीले भन्ला, कसले मलाई मैथिली सिकाउने अर्कोले भन्ला, कसले मलाई शेर्पा सिकाउने अर्कोले भन्ला, कसले मलाई चाहिँ नेवार सिकाउने भनेर चाहिँ भन्ला। यो किसिमको गरेर भाषा सिक्ने किसिमको ढङ्गरङ्ग गरेर अनि एकै भाषामा कसरी त्यो एक अर्कोसँग सहकार्य गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेर साझा भाषा पनि विकसित गर्ने, आफ्नो भाषा पनि अगाडि लाने भन्ने किसिमको चिन्तन चाहिँ हालेको छ। त्यसले गर्दाखेरि अब अलिकति समस्या कहाँनिर आउला भन्दै शिक्षकले त्यसो गर्न सक्ला, ठुलो चुनौती हो। एक्ज्याक्टली, यसले चाहिँ सबैभन्दा ठुलो समस्या। मैले चाहिँ यहाँलाई चाहिँ अर्को यो विषयवस्तु उठान गर्न खोजेको के हो भने आम रूपमा अघि शिक्षकको कुरा गऱ्यौँ नि हामीले, अहिले के प्याटर्न देखियो भने जो शिक्षक जहाँको हुनुहुन्छ त्यही जान चाहिँ रमाउन चाहनुहुन्छ। अब सुन्दा त बडा मिठो लाग्दो रहेछ, जहाँको उहाँ थाईवासी हुनुहुन्छ स्थायी रूपमा त्यही गएर चाहिँ पढाउन पाउँदा चाहिँ राम्रै होला। तर त्यसले चाहिँ क्वालिटीमा साँच्चीकै चाहिँ इम्प्रुभ भएको छ भन्ने कुरा चाहिँ कसैले सोध्यो भने त्यो भएको छैन। ती मान्छे त्यहाँ गएर चाहिँ आफ्नो जब तोकिएको जब भन्दा बढी समय अन्यत्र खर्च गरेको देखिन्छ। अब यो पाटोहरूलाई चाहिँ कसरी केलाउनु भएको छ? वास्तवमा जिम्मेवारी भनेको शिक्षकको जिम्मेवारी के भनेर भने चाहिँ दुई तीनटा जिम्मेवारीहरू लेखेका छौँ। यो यसको काम हो, यसको काम हो, यो भनेर चाहिँ जिम्मेवारी उल्लेख गरेका छौँ। त्यो जिम्मेवारी पुरा नगर्ने शिक्षकहरूलाई चाहिँ अनुगमन गर्ने किसिमको डिजाइनहरू राखेको। एउटा इक्जाम्पल हजुरलाई मैले सेयर गरेँ। म मधेसको मान्छे हो, मधेसको ठाउँमा के देखिन्छ, मधेसका मान्छेहरू चाहिँ टिचर भएर पाहाडको हरेक कुना काप्चाहरू पस्ने, साइन्सका राम्रा टिचरहरू हुने, एकदमै म्याथका राम्रा टिचर हुने, इङ्ग्लिसका राम्रा टिचरहरू हुने। जब उहाँहरू नै मधेस तल झर्नुहुन्छ नि त्यसपछि त्यहाँ चाहिँ उहाँले चाहिँ 100% क्वालिटी चाहिँ मेन्टेन गरेको देखिन्छ। जब उहाँ चाहिँ आफ्नो रिजनमा जानुहुन्छ त्यसपछि उहाँको शैक्षिक जुन लेभल छ त्यसमा चाहिँ वात्तै हरास आएको चाहिँ कतिपय अनुसन्धानहरूले कतिपय चाहिँ सार्वजनिक रूपमा आएका विषयवस्तुहरू छन्। यो कुरा त एक किसिमको त समस्याकै रूपमा देखिएको नि हाम्रो शैक्षिक प्रणालीमा। तर मैले चाहिँ कसरी पनि देखिरहेको छु भने मैले त्यस्ता साथीहरूसँग अब यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेर चाहिँ 7-8 वर्षदेखि हिँडिरहेको छु। मैले हिँड्दाखेरि मैले के भेट्टा छु भने मधेसमा पनि साह्रै राम्रो गर्ने शिक्षकहरू हुनुहुन्छ। त्यो साह्रै राम्रो गर्ने शिक्षकले के गरी गर्नुभयो भनेर चाहिँ हामीले राम्रो किसिमको कुरोहरू चाहिँ अगाडि ल्याइदियो भने त्यसले के गर्दो रहेछ, प्रोत्साहित गर्दो रहेछ। एउटा त्यो रहेछ, किनभने पहाडबाट राम्रो गरेको तर मधेसमा झर्ने बित्तिकै पनि उनले वातावरण पाउँदो रहेछ। त्यसको निम्ति नियमनको एउटा चिन्तन राखेका छौँ, मेन्टरिङको अर्को चिन्तन राखेका छौँ, अनुगमनको अर्को चिन्तन राखेका छौँ, मूल्याङ्कनको अर्को चिन्तन। भने चाहिँ 3-4वटा तरिकाबाट त्यसलाई चाहिँ एउटा ठिक ठाउँमा ल्याउने किसिमको बाटो चाहिँ हामीले सोचेका छौँ। त्यसो गर्दाखेरि व्यवस्थापन समितिले अनुगमन गर्ने एउटा डिजाइन भयो, स्थानीय पालिकाले गर्ने अर्को किसिमको डिजाइन भयो, त्यसपछि गएर चाहिँ त्यो पालिकामा पनि शिक्षा शाखा जुन छ त्यसले अनुगमन गर्ने अर्को किसिमको कुराकानी भयो। यो अनुगमन गर्ने किसिमको प्रक्रियालाई चाहिँ राख्न खोजेका छौँ। त्यसो हुँदाखेरि चाहिँ के होला भनेर आशा गर्न खोजेको भने उहाँले वातावरण पाउनुभयो भने वातावरण दिइन्छ।
होइन कहिलेकाहीँ चाहिँ नि मेरोमा हेर्दैन आइदिएन कोही पनि भनेर भन्दाखेरि पीडा हुन्छ नि त्यो किसिमकोबाट मुक्त हुनुहुन्छ सहयोग पाउने किसिमको ठाउँहरू राखेका छौँ उनलाई चाहिँ सहयोग गर्ने स्थानीय सरकारले सहयोग गर्ने किसिमको डिजाइनहरू राखेका छौँ अब खालि प्रवृत्तिको रूपमा म चाहिँ अब यो समयसँग प्रविधिमा पनि पसिरहेछु मैले पढाउन पनि नसक्दो रहेछु अहिले त मलाई गाह्रो रहेछ भन्ने शिक्षकहरूलाई अब चाहिँ तपाईँ जानुस् भनेर भन्ने ठाउँ पनि राखेका छौँ सुनौलो हात भनेर भनेको छु केही पैसा लिएर तपाईँ भाग्नुहोस् भनेर पनि भनेका छौँ ह्यान्डसेक अमाउन्ट लिएर चाहिँ हजुर भोलिको शिक्षकहरू चाहिँ राम्रोभन्दा राम्रो आओस् अब मलाई अलिकति फेरि चाहिँ थप्न लाग्यो मैले त्यसपछि म अर्को विषयमा प्रवेश गरौँला जस्तै अलिकति चाहिँ विकासोन्मुख देशहरूमा र खास गरिकन चाहिँ ठुलो एजुकेसन हब भएका देशहरूले चाहिँ आफ्नो एजुकेसन प्याटर्नलाई राम्रो बनाउनको लागि एउटा सरकारी लेभलबाट चाहिँ स्थायी रूपमा हुने टिचरहरू त हुने नै भए तर क्वालिटीलाई चाहिँ कम्प्रोमाइज नगर्ने हो भने क्वालिटीलाई अझै चाहिँ इम्प्रुभ गर्ने हो भन्ने कुरामा उहाँहरू जोड दिइरहँदा आउटसोर्सिङको एक्सपर्ट आउटसोर्सिङको कुरालाई चाहिँ अब हामी परिकल्पना गरेका छौँ अब 21औं शताब्दीको शिक्षामा र यो आयोगले प्रतिवेदन बुझाइरहँदा त्यसको परिकल्पना गरेका छौँ के किसिमको हिसाबले गरेका छौँ भन्दाखेरि त्यो चाहिँ नि अबको शिक्षक भनेर भनेको त्यो कक्षामा पढाउने शिक्षक मात्रै हुँदैन है बाहिरबाट हुनसक्छ एउटा किसान हुनसक्छ वा एउटा चाहिँ एनआरएन हुनसक्छ वा एउटा कुनै विदेशी हुनसक्छ भर्चुअल क्लासेसको चिन्तन चाहिँ त्यसमा हाल्न खोजेका छौँ त्यसो हुँदाखेरि एउटा त्यो पाटोबाट जानकारीहरू नयाँ जानकारीहरू आउँछ भनेर भन्ने दृष्टिकोण चाहिँ छ प्रविधि जोड्न खोजेका छौँ जसले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ प्रविधिसँग जोडिने किसिमको कुराकानी हुनसक्छ त्यसले अर्को पाटो चाहिँ ल्याउन सक्छ तर प्रश्न के आउँछ फेरि पनि भनेर भन्दाखेरि शिक्षकहरू त्यसरी अगाडि आउन सक्लान् कि नसक्लान् अब त्यसो हुँदाखेरि दलले जिम्मा लिइरहेछ अहिलेसम्म शिक्षक दलकै शिक्षकहरू हो त्यसो हुँदाखेरि अब दलीयकरणलाई चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि दलीयकरण अब गर्न पाइन्न गुणस्तरको हिसाबमा चाहिँ गरिन्छ त्यसको खाका बनाइन्छ र यो खाकाबाट अब चाहिँ दलको जुन हिजोको छत्रछाया थियो नि भने त्यो छत्रछाया चाहिँ शिक्षाबाट हट्छ भनेर भन्ने चिन्ता लामो समयदेखि यी सेक्टरमा हुनुहुन्छ हजुरभन्दा बढी त कसलाई थाहा होला र नेपालको शिक्षा प्रणाली ध्वस्त हुनुकै कारण हामी शिक्षामा राजनीतिकरणलाई चाहिँ एकदमै पूर्ण रूपमा हावी हुन दिएका छौँ सहमत छु वास्तवमा त्यसकै निम्ति चाहिँ के गर्न खोजेको छ भनेदेखि विश्वविद्यालयका पदाधिकारीहरू छान्नलाई पनि अब भिसी रजिस्ट्रार रेक्टर छान्नु पर्यो भनेदेखि त्यो पार्टीले छान्ने हो त्यसो भएपछि त्यसको सट्टा चाहिँ बोर्ड अफ ट्रस्टिज बनाऊ एउटा त्यो बोर्ड अफ ट्रस्टिज चाहिँ सरकारले एउटा सर्च कमिटी बनाइदियोस् छानेको मान्छे चाहिँ प्राज्ञिक होस् सरकारको प्रतिनिधि पनि त्यहाँ बसोस् त्यो ट्रस्टिजले तयार गरिसकेको डिजाइन जुन बन्छ त्यो डिजाइन अनुसार विश्वविद्यालय चलोस् त्यसलाई चाहिँ छाता प्रधानमन्त्रीको देशव्यापी शिक्षा मन्त्रीको वा अरू मान्छेहरूको चाहिँ त्यसमा चिन्तन परोस् भनेर भन्न निम्ति एउटा परामर्श समिति भनेर चाहिँ परामर्श समिति राखेर त्यो परामर्श समितिले ल्याएको कुराकानीलाई चाहिँ नि बोर्ड अफ ट्रस्टिजले छलफल गरोस् बोर्ड अफ ट्रस्टिजले गरेको कुराकानी त्यहाँ गएर टुङ्गोस् पदाधिकारी त्यो कुलपति बन्ने के बन्ने भन्ने चाहिँ बोर्ड अफ ट्रस्टिजले गरोस् यो किसिमको हिसाबले उच्च शिक्षामा दलीयकरण घटाउने उपाय खोजेको छ अब एक्ज्याक्टली यहाँले यो कुरा उठाइरहँदा फेरि पनि आशंका त गर्न पाइयो है आशंका त गर्न पाइयो हाम्रा दल राजनीति गर्ने राजनीति नेतृत्व त्यति विधि चाहिँ वाइज र त्यति विधि चाहिँ एकदमै चाहिँ खुल्ला भइसक्नु भएको छ र यो लेभलको एक्सेप्टेन्स उहाँहरूले गर्नु होला र हाम्रो राजनीति दलको अड्डा चाहिँ राजनीति गर्ने अड्डा नै स्कुल राजनीति गर्ने अड्डा नै कलेज राजनीति अड्डा गर्ने नै विश्वविद्यालय राजनीति गतिविधि गर्ने नै ती शिक्षकहरू हुँदा रहेछन् फेरि अब यति विधि राजनीति गाँजेका छन् हेर्नुहोस् है एकातर्फ अनि हामी अहिले के भनिरहेछौँ हठात रूपमा भन्दैछौँ खबरदार है भोलिदेखि तिमी चाहिँ आफ्नो पेसागत सङ्गठनमा त जान पाइयो तर राजनीतिक कार्यक्रममा तिमी जाने होइन है भनिराख्दा चाहिँ ऊ तपाईँतिर कर्के नजरले त हेर्दैछन् भोलि गएर चाहिँ तपाईँले यस्तो गर्ने हिजो मलाई प्रयोग गर्ने आज चाहिँ तपाईँले हामीलाई चाहिँ लछार पाटो लाउने तपाईँ यसरी गर्ने हो भनेर त यो विषयले त भोलिका दिनमा त उत्पातै मचाउला जस्तो भयो त एउटा एकदमै आशंकाको कुरो ल्याउनु भयो तर मैले अर्को बाटो देखिरहेको छु अर्को बाटो के देखिरहेको छु भने अहिले राजनीतिक नेतृत्वको प्रत्याभूति चाहिँ गजबको ढङ्गको आछ उहाँहरूले सार्वजनिक रूपमा के भनिरहनु भएको छ भन्दाखेरि हामीले विगतमा अपराध गरेकै हो शिक्षकलाई चलाएकै हो विद्यार्थीलाई चलाएकै हो यिनलाई हाम्रो पछि लागेकै हो हाम्रो नारामा जुलुसमा पछि लागेकै हो तर अब गर्दैनौँ है किनभने अब हाम्रो काममा जिम्मेवारी आयो हिजो त अर्का काममा थियो नि त त्यसो हुँदाखेरि अर्काको काममा
टेकेर फुर्तिलाउने किसिमको ढङ्गको चिन्तन चाहिँ राजनीतिक दलहरूले बिस्तारै छोड्या हुनाले राजनीतिक दलकै भातृ सङ्गठन भएर शिक्षकहरू बस्या हुनाले अब राजनीतिक चिन्तन गर्ने संवाद गर्ने कुरामा कसैले रोकेन, तर दलीयताको हिसाबबाट विभेद गर्ने किसिमको वा त्यसको अनुसार व्यवहार गर्ने किसिमको कुराहरू घट्ला भन्ने आशा गरेका छौँ दुईटा पाटोमा। एउटा पाटो केबाट भने गुणस्तरलाई आधार मान्ने किसिमको ढङ्गबाट घट्ला, एउटा त्यो बाटो हो। दोस्रो, राजनीतिक दलले प्रत्याभूति गरिसकेपछि अब आइन्दा त्यो अपराध नगर्लान्, मैले अपराधै भन्ने गर्छु, त्यो अपराध उनीहरूले नगर्लान्। दुईटा बाटोबाट आशा गर्ने ठाउँ छ। यहाँले यो कुरा गर्ने भइरहँदा अब हामी आन्दोलनका चरणहरू थुप्रै पार गरेका छौँ। 2007 सालदेखि 2062-63 सम्म आउँदा हामीले चाहिँ एउटा 1 शताब्दी लगभग चाहिँ समय आन्दोलनमै व्यतीत गरिसकेका छौँ। मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने दिशातर्फ सबैको चाहना हुँदाहुँदै त्यतातर्फ चाहिँ डोर्याउन चाहिँ सकेका थिएनौँ। इतिहासको कालखण्डमा सम्भवतः सबैभन्दा बढी मेजोरिटीको गभर्मेन्ट चाहिँ यति बेला हामीसँग छ र सरकारको एउटा जानेर हो वा अनजानमा हो भन्न अहिले चाहिँ कठिन देखिन्छ। तर जे भए पनि समाजवादी शिक्षालाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउने कुरामा चाहिँ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। अहिलेसम्म लागू गर्नु होला वा हुन्न यो चाहिँ पछिको पाटो हो, तर अहिलेसम्म चाहिँ कन्भिन्स हुनुहुन्छ। समाजवादी शिक्षालाई एक ठाउँमा राखेर अर्को ठाउँमा हामी चाहिँ एउटा क्वालिटी एजुकेसनको कुरा गरिरहँदा पोलिटिकल कमिटमेन्ट भइरहँदा पनि सबैभन्दा मुख्य पाटो लगानी हो। लगानीको पाटोमा हजुरलाई त यो कुरा त मैले बताइराख्नु परेन। अहिलेकै बजेटमा हेर्नु लगभग 9-10% को हाराहारीमा एजुकेसनमा बजेट छुट्याइएको छ। तर हामी चाहिँ यहाँ फेरि कुरा गर्दैछौँ है, एकदमै सार्वजनिक शिक्षाको बारेमा हामी चाहिँ यति ठुलो बिग टक गरिराखेका छौँ कि यसको चाहिँ मापन चाहिँ गर्न सकिने अवस्था छैन। हामी सर्वसुलभ क्वालिटी एजुकेसन हरेक जनतालाई फ्रीमा शिक्षा दिने कुरा गरिराखेका छौँ र शिक्षालाई हामी मौलिक अधिकारभित्र चाहिँ डिफाइन गरेका छौँ। अब यो यति विधि भइरहँदा सबै थोक त भयो, लगानीको सवालमा त यो त अर्को ठुलो चुनौती छ। आयोगले के लेख्यो वास्तवमा भनेदेखि नि निजी विद्यालय बस्छन् भन्नेको माने निजीको नाउँ बिस्तारै सार्वजनिक शैक्षिक गुठी हुन्छ, शैक्षिक गुठी भनेर बस्छ, नाफामूलक हुँदैन भनेर भन्ने बित्तिकै एउटा कुरा स्पष्ट के भयो भने हुनेले तिर्छ भनेपछि दोस्रो पाटो के रह्यो भन्दाखेरि नहुनेलाई सरकारले पुरै तिर्छ भन्ने किसिमको पाटो चाहिँ रह्यो। मलाई लाग्छ त्यसरी छानबिन गर्ने किसिमको प्रक्रियामा चाहिँ जानुपर्छ भन्ने आयोगको आधार छ। त्यसले गर्दा समाजवाद उन्मुख बनाउनलाई चाहिँ गरेको तरिका त्यो हो। र त्यसलाई चाहिँ फेरि अब समाजसँग जोड्नको निम्ति उसले व्यवहारिक ज्ञान सिकोस् भनेर चाहिँ साधारण सिपदेखि लिएर गोरीखानी सिपसम्मको कुरोकानी राखेको छ। त्यसले गर्दाखेरि एउटा सम्भावना अर्को के पनि छ भनेदेखि यहाँबाट चाहिँ उसले साधारण सिप सिक्ला, यहाँबाट गरेर खाने सिप सिक्ला, यो किसिमको बाटो छ जसले गर्दाखेरि उसलाई अगाडि बढ्न सक्ने सम्भावना छ। लगानीको तेस्रो पाटो हो, त्यसमा चाहिँ 20% कम्तीमा 20% चाहिँ नि पैसा स्थानीय सरकारले पनि शिक्षामा हाल्नुपर्छ, प्रदेश सरकारले पनि हाल्नुपर्छ र सङ्घीय सरकारले पनि हाल्नुपर्छ भन्ने कुराकानी राखेका छौँ। अब प्रश्न के आयो भने 20% हो कि भएको पैसाको सदुपयोग हो, त्यो चाहिँ ठुलो चुनौती हाम्रो निम्ति छ। किनभने प्रदेश पैसा बढाउने भनेको ढुकुटीमा भर पर्ने भयो होइन, पाएको पैसाको सदुपयोग भनेको शिक्षकको व्यवहारमा भर पर्ने भयो। अब शिक्षकको व्यवहार बिस्तारै हामीले बदल्न सक्यौँ भने थोरै पैसाले पनि गर्न सकिन्छ थुप्रै काम। स्थानीय सरकार पनि त्यसमा पैसा हाल्नलाई तयार हुन्छ। विदेशी दाताहरू अथवा चाहिँ साउजीहरू जसलाई भनौँ न माने विदेशीहरूले चाहिँ दिने पैसाहरू हो, त्यो पैसालाई पनि एक ठाउँमा निश्चित गर्न सकिन्छ। गैर सरकारी संस्थाहरूले गरेको पैसा पनि एक ठाउँमा राखेर चाहिँ लानुपर्छ भन्ने चिन्तन हालेको छ। त्यसले गर्दाखेरि सम्भावनाको नजिक छ, तर अब कार्यान्वयन कसरी हुन्छ भन्ने चाहिँ नि चुनौतीकै विषय। जस्तो एउटा अर्को महत्त्वपूर्ण पाटो यहाँनिर उठाउनु भयो। अहिले हामी 3 तहको सरकारको एक्सर्साइज गरिराखेका छौँ। अहिलेको स्कुलहरू चाहिँ खास गरिकन चाहिँ स्थानीय तहको चाहिँ अनुगमनमा र मोनिटरिङमा चाहिँ हामी राखेका छौँ। यहाँसम्म कि स्कुलको तलबहरू पनि हामी स्थानीय तहबाट चाहिँ व्यवस्थापन गर्न लगाएका छौँ, चाहे जहाँबाट चाहिँ व्यवस्थापन होस्। अब शिक्षाको कुरा गरिरहँदा अब एउटा शिक्षा प्रणाली, एक प्रकारको शिक्षा प्रणाली र एक तरिकाको क्वालिटी मेन्टेन गर्ने कुरामा चाहिँ
अब पैसा फरक फरक ठाउँबाट छुट्याएर जाने हो भने त मिसम्यानेजको चाहिँ सम्भावना त प्रबल बढेर गएको मजा ल्याउनु भयो। अब मूलत के हो भने शिक्षकको नियुक्ति सङ्घबाटै हुने भएको हुनाले सङ्घीय शिक्षक भनौँ न, शिक्षकको सङ्घीय आयोग छ, प्रदेशमा आयोग बन्छ, त्यसो भनेपछि शिक्षकको तलब सङ्घबाटै जान्छ भनेपछि एउटा बाटो स्पष्ट भयो। दोस्रो कुरोकानी के आयो भने प्रदेशले गर्ने काम के हो भने शिक्षकलाई सिधा काम गर्दैन, शिक्षकको सरुवामा अन्तरपालिका सरुवा बढुवा अथवा चाहिँ लिखत राख्ने किसिमको काम धन्दा चाहिँ प्रदेश सरकारले गर्छ। त्यसको निम्ति उसलाई चाहिने किसिमको परिस्थिति होला। मेरो एउटा प्रदेश र एउटा पालिका र अर्को पालिकाको बिचमा के हालत छ, प्रतियोगी बनाउने किसिमको काममा त्यसले आफ्नो पैसा खर्च गर्छ भन्दाखेरि अनि स्थानीय सरकारले गर्ने चाहिँ के हो भने मेरो यो विद्यालय र त्यो विद्यालयमा के छ भनेर चाहिँ खर्च गर्ने किसिमको संस्कार बनाउन सकियो भने मलाई लाग्छ प्रदेशको पैसा प्रदेशसँगै बसिरहन्छ, त्यसैले परिचालन गर्ने डिजाइन हुन्छ। स्थानीय सरकारको पैसा स्थानीय सरकारमै हुन्छ, उसले परिचालन गर्दा विद्यालय अन्तर्विद्यालय परिचालन हुन्छ। प्रदेशको पैसा भयो भनेदेखि चाहिँ नि अन्तरपालिका प्रतियोगिता हुन्छ। सङ्घको पैसा भनेको शिक्षकलाई तलब जान्छ, जो न्यूनतम ग्यारेन्टी वा विद्यार्थीलाई छात्रवृत्ति जान्छ वा विद्यार्थीलाई पोसाक होला, विद्यार्थीलाई दिने किताब होला, त्यस्तो किसिमको कुराकानी जान्छ। भौतिक पूर्वाधारको सवाल चाहिँ कहाँनिर रह्यो? एकदमै ठिक ल्याउनु हो। भौतिक पूर्वाधारको निम्ति एउटा हामीले के गरेर हेऱ्यौँ भनेदेखि के रहेछ त हालत भनेर हेऱ्यौँ। अहिले थुप्रै विद्यालयहरू बनिसकेको अवस्था देखिँदो रहेछ, केही नबनेको चाहिँ बन्न सक्ने परिवेश रहेछ। त्यसो हुँदाखेरि त्यसको निम्ति चाहिँ एउटा फन्ड बनाउने किसिमको चिन्तन चाहिँ राखेको छ, जो फन्डमा पैसा बसिसकेपछि त्यो फन्डबाट चाहिँ भौतिक सुधार गर्ने किसिमको कुरोहरू चाहिँ राख्न खोजेको छ। अब आम रूपमा चाहिँ यो बजेटकै कुरा चाहिँ प्रमुख चाहिँ देखिँदो रहेछ हाम्रो सन्दर्भमा। बजेट छुट्याउनै नचाहने प्रवृत्ति चाहिँ बढी हावी भएको देखिन्छ, खास गरिकन शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा। जबकि अब शिक्षा बलियो नबनाइकन अरू केही गरेर जति कुरा गरे पनि केही हुनेवाला छैन भन्ने कुरा चाहिँ बुझिरहँदा पनि, बुझ्दा बुझ्दै पनि, जतिसुकै बुझुकी शिक्षा मन्त्री हुँदा पनि, जतिसुकै राम्रा अर्थका जानकार नेसनल इन्टरनेसनल लेभलमा एक्सपोजर हुनुभएका व्यक्तिहरू अर्थमन्त्री भइरहनु हुँदा पनि र योजना आयोगमा समेत ठुला जानकारहरूको झुन्ड बसिरहँदा पनि शिक्षालाई लिस्ट प्रायोरिटीमा राखेर बजेटिङ गरेको त हामी बिर्सिन सक्दैनौँ नि डाक्टर साहब। ठिक भन्नुभयो। होइन, दुई तिनवटा कुराबाट हेर्नु पर्दो रहेछ। एउटा चाहिँ कुलमा बजेट कति पायो भनेर भन्ने दृष्टिकोणबाट हेर्ने, अर्को चाहिँ त्यो बजेट कहाँ गयो भनेर भन्ने हेर्ने। जस्तो उदाहरणको लागि भनौँ न, प्रदेश नम्बर 5 मा, प्रदेश नम्बर 7 मा, प्रदेश नम्बर 3 मा तपाईँले एकचोटि हेर्नु हो भने कस्तो रमाइलो देखिँदो रहेछ भनेर भन्दाखेरि शिक्षकहरूको सङ्ख्या धेरै रहेछ भाइ। अब शिक्षक धेरै छ, विद्यार्थी थोरै छ भनेपछि प्रदेश नम्बर 2 मा शिक्षकहरू थोरै छ, विद्यार्थी धेरै छ भनेपछि अब प्रश्न के आयो भनेर भन्दाखेरि अनुपात तोकेका छौँ त्यहाँ 20, 30, 40 भनेर भनेका छौँ। 20 चाहिँ हिमाली भेगमा के अरे यो बाल विकासको तहमा, 30 चाहिँ आधारभूतको तहमा, 40 चाहिँ माध्यमिक तहमा भनेर भन्ने किसिमको हिसाबले गरेका छौँ। यदि 20, 30, 40 को अनुपातमा मेरोमा शिक्षक धेरै छ, म चाहिँ मेरो पालिकाबाट पठाउँछु भन्न सक्ने तागत भएको पालिकाहरू भयो भने एउटा सम्भावना रहन्छ। होइन, म त मेरो शिक्षकलाई कुनै हालतमा छाड्दिनँ भन्ने किसिमको न्यु खोजा ढङ्गको भयो भने तपाईँले भन्नुभयो जस्तो एकदमै फस्ने ठाउँ त्यहाँनिर छ। त्यसैले शिक्षकको दरबन्दी धेरै भएको ठाउँबाट थोरैमा लानुपर्ने, हिमाली भेगबाट मधेसतिर झार्नुपर्ने। प्राथमिक तहमा भएको जस्तो प्राथमिक तह भनेर भन्नाले 5 क्लाससम्मको शिक्षक त हामीलाई चाहिँदैन। अहिले तपाईँको मधेसदेखि लिएर पहाडसम्म, हिमालसम्म कोही पनि चाहिँदैन हामीलाई। हाम्रो तथ्याङ्कले के किसिमको त औसत हो, कुनै ठाउँमा चाहिएला कुनै बेग्लै हो र, तर चाहिँ औसतको हिसाबबाट गर्नुभयो भने 5 क्लाससम्म शिक्षक हामीलाई चाहिँदैन, बढी छ। त्यो 5 क्लासमा पढाइरहेको शिक्षकलाई मास्टर ल्याउनु पर्ने परिस्थिति छ। अब त्यसो भने त्यसको योग्यता पुगेको छ भनेदेखि, होइन योग्यता पुगेको छैन भनेदेखि ल खुला बोर्डबाट तिमी पढ वा खुला विश्वविद्यालयमा तिमी पढ भन्नुपर्ने परिस्थिति छ। त्यो कुरोकानी कार्यान्वयन गर्न सकियो भने थोरै बजेटले पनि गरिखान्छ। होइन त्यो सकिएन, त्यो चाहिँ जस्ता तस्तै बस्यो भने बजेट जति खने आयो पनि यतिका दिनसम्म यो क्षेत्रमा काम गरिरहँदा डाक्टर साहब अलिकति चाहिँ सबैभन्दा ठुलो सवाल चाहिँ नेपालको सन्दर्भमा विगतदेखि वर्तमानसम्म नीति पनि नभएका होइनन्। नीतिमा चाहिँ तलमाथि केही समस्या हुन सक्ला, त्यहाँ चाहिँ होलान्, केही खोटहरू होलान्, कतिपय बाधकहरू चाहिँ होलान्, तर नीतिहरू पनि नभएको होइन। हाम्रो समस्या
शिक्षा क्षेत्रको समस्या नीतिगत समस्या हो र अहिलेसम्म कि हामी चाहिँ खास गरिकन चाहिँ व्यावहारिक पक्ष र हाम्रो चाहिँ कार्यान्वयनको पक्ष चाहिँ कमजोर भएको, व्यवस्थापनको पक्ष चाहिँ कमजोर भएको, हाम्रो चाहिँ कमजोरी नीतिगत हो वा हाम्रो चाहिँ व्यवस्थापनको कमजोरी? मैले त धेरै मानेमा नियतगत कमजोरी भन्ने गर्छु। नीतिलाई मैले त्यति धेरै ठुलो समस्या मान्दिनँ, किनभनेदेखि मैले चाहिँ विश्लेषण गरेर हेरेको छु 2012 सालदेखिको शिक्षा आयोगका दस्तावेजहरू पल्टाउँदै गयो भने अहिलेसम्म हेर्दाखेरि लेख्ने कुराकानी त्यही हो झन्नै, सबैलाई निःशुल्क शिक्षा समय क्रममा चाहिँ त्यसलाई अपग्रेड गर्ने काम चाहिँ मात्रै भएको छ। नत्र भएदेखि चाहिँ नीतिगत रूपमा हाम्रो त्यत्रो फड्को भनेर भन्नुपर्ने परिस्थिति देखिएन। अब त्यसो हुँदाखेरि नियत नै प्रश्न आयो। अब नियत कसको भन्ने प्रश्न भयो। त्यो शिक्षकको नियत, प्रधानाध्यापकको नियत, व्यवस्थापन समितिको नियत, दलहरूको नियत, यो 3-4 वटाको नियतलाई अब एक ठाउँमा लगेर मिलाएर घोलघाल पारेर ल है तिम्रो काम त यो हो, शिक्षक हौ, तिमीले शिक्षणको पहिलो प्राथमिकता दिनुपर्छ। त्यहाँ आएको विद्यार्थी दलित छ, जनजाति छ, मधेसी छ, महिला छ, वा उसले जान्दैन भनेर भन्ने किसिमको कुरो बोल्न पाइन्छ र म यसमा विज्ञ कसरी बन्न सक्छु भन्ने पो चाहियो त तिमीलाई। यतातिर शिक्षकलाई फर्काउन सकियो भने त्यो सम्भावना पनि छ भन्ने मैले देख्छु। सम्भावना किन छ भन्दाखेरि एउटा निम्ति राम्रो पक्ष के भएको छ अहिले भनेदेखि सबै दलका मान्छेहरू झन्नै जस्तो सरकारमा छन्, होइन त? एउटा दुईटा दल नहुने नै हुन्। बाँकी दलका मान्छेहरू सबै अहिले चाहिँ सरकारमा छन्, बलिया बलिया दलहरू छन्, बहुमत छ। त्यसो भए हुनाले तिनै बहुमतका पार्टीका शिक्षक नै हुन् त्यहाँ। अब पार्टीले आफ्नो मान्छे शिक्षकहरूलाई ल है खबरदार तिमीले यो गर्न पाउँदैनौ भन्ने चाहिँ नेतृत्वले भन्न थाल्यो भन्दै त उहाँहरूमा पनि बिस्तारै सुधार होला। त्यसैले मैले त नियतगत समस्यालाई एउटा ठुलो समस्या। दोस्रो तपाईँले भन्नुभयो व्यवस्थापन असाध्यै ठिक कुराकानी ल्याइदिनु भएको छ। त्यही वस्तुलाई राम्रोसँग व्यवस्थित गर्न जानियो भने हुँदो रहेछ। जस्तो भनौँ न एउटा केटाकेटी राम्रोसँग पढ्न जान्दैन भनेर भने किन जानेनौ तिमीले भनेर चाहिँ सोध्ने, उसको साथीलाई सोध्ने, उसको माथिल्लो क्लासलाई सोध्ने, उसको बाबाआमालाई सोध्ने नि भनेर भने त व्यवस्थापन हो नि, होइन र? त्यही पैसा छ, त्यो पैसाले चाहिँ कसरी राम्रो गर्न सकिएला? 10 देखि 4 सम्म चाहिँ मैले पढाउनु पर्ने हो भनेर भनेदेखि 10 देखि 4 सम्म मैले 1 घन्टा विद्यार्थीको समय चोर्नु हुँदैन, म त चोर ठहरिन्छु, नआइकन हाजिर गर्नु हुँदैन, म त डाका ठहरिन्छु भन्ने किसिमको मनस्थिति शिक्षकसँग आइदिने हो भने त भइहाल्ने भयो। त्यसो भए हुनाले तपाईँले भन्नुभएको म नियतगत र व्यवस्थापकीय समस्या ठुलो देख्छु। नीतिगत समस्यामा त्यत्रो धेरै मैले देखिरहेको छैन। म एउटा इक्जाम्पल फेरि पनि दिएर साहब, केही दिन सायद 2-3 दिन अगाडि मात्रै चाहिँ मैले सामाजिक सञ्जालमा भेटेँ। हामीले चाहिँ व्यवस्थापनको पक्ष पनि उल्लेख गरेका छौँ, स्कुल व्यवस्थापन समितिको परिकल्पना गरेका छौँ। केही दिन अगाडि मात्रै कुन चाहिँ जिल्लाको स्कुल थियो व्यवस्थापन समितिको निर्वाचन भएको रहेछ। जानकारीमा आए अनुसार एउटा सांसदले जति नै त्यहाँ चाहिँ चलखेलो भएको थियो रे। अब एउटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष चयन गर्नको लागि एउटा सांसद बराबरको, एउटा गाउँपालिकाको मेयर बराबरको खिचातानी राजनीतिकरणको प्रभावमा हामी जेलिएका छौँ अहिले। अनि फुलमाला लगाएर त्यत्रा विधि चाहिँ अब डङ्का नै पिटेको अवस्था चाहिँ छ। यो चुनौतीमाथि चाहिँ हामी फेरि कन्ट्रोल गर्न खोज्दैछौँ है डाक्टर साहब। अनि त्यस्तो विधि गर्ने मान्छे चाहिँ आफै ती कलेजको वा ती स्कुलको अध्यक्ष भइरहँदा अब अपेक्षा गर्ने त्यहीबाट त देखिन्छ नि। अब सहमत छु। त्यसले एउटा अर्को पाटो आउँछ। अर्को पाटो के राखेका छौँ हामीले भनेर भनेदेखि त्यसले चाहिँ आफ्नो व्यवस्थापन समितिले आफ्नो योजना बनाउँछ। त्यो योजना चाहिँ उसले के गर्छ भने आफ्नो विद्यालयमा म यो गर्छु भनेर भन्छ। उसको आफ्नो योजना हुन्छ नि त। त्यो योजना चाहिँ परिषद, गाउँपालिका अथवा नगरपालिकामा नगर परिषद छ, तिनीहरूसँग सहकार्य गर्छ। यो किसिमको प्रक्रिया राखेका छौँ। त्यसले के काम गर्ला भनेर आशा गरे हो भनेदेखि जसरी निर्वाचित भए पनि अहिले नै एकचोटि विचार गरौँ न, हाम्रै नेताहरूलाई एकचोटि विचार गरौँ न। माने उहाँहरूले भन्नुभएको सरकारलाई बुझाएको तथ्याङ्कमा त 25 लाखमा निर्वाचन गरेर आउनुभयो नि, होइन र? तर पैसा 25 लाख त निर्वाचन त्यो त सिन मात्रै अनसिनको त अब कुरै पनि सहमत छु। त्यो स्थिति हो। त्यति हुँदाहुँदै पनि नेताहरूले अब के भन्दै गएका छन् भने होइन अब शिक्षा सुधार्नु पर्यो भन्दै गएका छन् भनेदेखि त अब आशा गरौँ त्यसरी निर्वाचित भएको मान्छेले पनि ल मैले शिक्षा चाहिँ सुधार्नुपर्छ। सुधार्ने कसरी?
त्यसो भनेपछि चाहिँ कसरी भनेर भन्ने एउटा सम्भावना के छ भने गाउँपालिका वा नगरपालिका स्तरमा नगर परिषद शिक्षा परिषद भनेर भन्ने बनाएको छ। कति ठाउँमा वडाको निम्ति छुट्टै समिति बनाएको छ। त्यस्तो समिति मार्फत जान सक्ने सम्भावना रहेछ। त्यसमा को रहेछ भनेर फेरि विश्लेषण गरेँ मैले, किनभने म 7 प्रदेशको पालिका तहमा गएर हेरेँ मान्छे हुँ। त्यसले मैले के अनुभूति गरेको छु भन्दा त्यहाँ चाहिँ नि हामीले केही गर्नुपर्छ भन्ने मान्छेहरूको जमात चाहिँ त्यहाँ परेको छ। त्यसो भए हुनाले एउटा सम्भावनाको नजिक हामी छौँ भनेर भन्ने म आशावादी हुन सक्छु। अब विश्वासै गर्न त अलि अप्ठ्यारै होला, तर आशा गर्दाखेरि चाहिँ कमसेकम 753 मध्ये आधाले मात्रै राम्रो गरिदिए भने त्यो आधाले राम्रो गरेको कुरोकानी चाहिँ हामी सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ सरकारको मार्फत वा कुनै वेबसाइट मार्फत पठाउन सक्ने मात्रै भयो भने ओ फलानामा त यो गरेछ मैले गर्न सकिनँ नि भन्ने किसिमको दबाब बन्छ र बाँकी रहेको सबैमा राम्रो होला भन्ने आशा गर्नु। जस्तै एउटा परिकल्पना गर्न सकिएला वा के छ अब हजुरलाई थाहा होला। आम रूपमा कतिपय देशहरूमा एउटा के देखिन्छ भने एउटा सर्टेन एरियाजलाई स्याम्पलको रूपमा सिलेक्ट गर्ने, त्यसलाई मोडुलको रूपमा डेभलप गर्ने, त्यो मोडुल देखाएर एक किसिमको चाहिँ प्रणाली पनि विकास गरेको चाहिँ कतिपय ठाउँहरूमा पाइन्छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ 2-4 वटा चाहिँ स्पेशल रिजनको स्कुलहरूलाई क्षेत्रगत रूपमा पनि स्याम्पलको रूपमा त्यसलाई मोडुलको रूपमा डेभलप गरेर त्यसलाई चाहिँ अन्यत्र चाहिँ लैजाने हो भने एक्जाम्पलको रूपमा त्यसले पनि एक किसिमको प्रभाव पार्न सकिन्छ भनेर परिकल्पना गरिएको छ कतै। ठिक भन्नुभयो, एकदमै छ र फेरि ठाउँ ठाउँमा के किसिमको राखेको छ। जस्तो प्रदेश तहमा नमुना विद्यालयको चिन्तन राखेको छ, स्थानीय सरकारको तहमा नमुना विद्यालयको चिन्तन राखेको छ। अब प्रश्न के आउँछ भने त्यो एक ठाउँमा नमुना भएको अर्को ठाउँमा गर्छन् कि गर्दैनन् भन्ने प्रश्न चाहिँ नियतसँग टाँसिँदो रहेछ। किनभने अहिले नै भएका कतिपय राम्रा, चाहे मधेसमा हेर्नुहोस्, चाहे पहाडमा हेर्नुहोस्, चाहे हिमालमा हेर्नुहोस्, केही विद्यालयहरू मरेर आफ्नै बलमा उहाँहरूले गर्नुभएको छ। सलाम गर्नुपर्छ, त्यस्ता मान्छेहरू छन् हामीसँग। अब ती मान्छेहरूले गरेको कुराकानीलाई तिम्रो नमुना हो, अब यो चाहिँ दुनियाँदारीमा लैजाऊ भनेर भन्न सक्ने सम्भावना छ। तर अब यो अर्को पाटो हो, माने त्यसलाई नमुना भनेर स्वीकार्ने मान्छे चाहियो नि त, होइन? त्यसको एउटा लेभलको स्ट्यान्डर्ड त मिट गर्नु पर्यो पहिला, होइन? त्यो त हुनु पर्यो नि त। एकदमै होइन, त्यसलाई सघाउने किसिमको चिन्तन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ विद्यालय प्रशासन प्रणालीको कुरा गरेँ म। विद्यालय प्रशासन प्रणालीको त अहिले त हामी फिटिक्क अनुभूति नै गर्न पाएका छैनौँ। कसरी चाहिँ त्यसमा चाहिँ यहाँहरूले सुशासन भन्ने एउटा छुट्टै परिच्छेद नै राखेको छ। त्यसले चाहिँ के किसिमको बल गर्न खोजेको छ भने विश्वविद्यालयमा सुशासन कसरी कायम गर्ने, विद्यालयमा सुशासन कसरी हुन सक्ने, वा बाल विकासको निम्ति सुशासन कसरी हुन सक्ने, यो अनौपचारिक शिक्षाको निम्ति सुशासन कसरी हुन सक्ने, 2-4 कुराहरू चाहिँ त्यहाँ जोडिएको छ। जस्तो अनौपचारिक शिक्षा, आजीवन शिक्षा भनौँ न, सधैँ सबै गुर ताप्नेदेखि लिएर अब यो हाम्रा शिक्षाहरू छन् नि हाम्रा आफ्ना तरिकाका, त्यसमा आधुनिकीकरण कसरी गर्ने भन्दाखेरि प्रविधिलाई जोड्ने किसिमको कुराकानीबाट सुशासन कायम गर्न खोजेको छ। त्यस्तै गरी विद्यालय तहमा सुशासनको निम्ति चाहिँ विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारसँग जिम्मेवार हुने किसिमको कुराकानी चाहिँ जोड्न खोजेको छ। त्यसो भएपछि त्यहाँनिरबाट सुशासनको सम्भावना छ। किनभने शासनसँगै जोड दिएपछि सुशासन त हुनुपर्ने कर लाग्छ नि। शिक्षकहरूलाई चाहिँ एउटा पालिका र अर्को पालिकाको बिचमा चाहिँ सार्ने र त्यसपछि गएर चाहिँ गुणस्तर कायम गर्ने र प्रतियोगिता गराउने किसिमको कुराकानी प्रदेश तहमा गरेर राखिदिएछ। त्यसले अर्को किसिमको कुराकानी गरेछ। त्यस्तै प्रदेश विश्वविद्यालय भनेर भन्ने किसिमको कुराकानी राखेका छौँ, जसले गर्दा प्रदेशमै विश्वविद्यालय बन्न सक्ने कुराकानी राखेका छौँ। त्यस्तै गरी चाहिँ प्रत्येक क्याम्पस वा प्रत्येक स्कुल आफैमा म चाहिँ नि गतिलो हुँ भनेर चाहिँ बन्न सक्ने एउटा नमुना त ढङ्गको भनौँ न, त्यस्तो खालको प्रावधान पनि त्यहाँ राखेका छौँ जसले सुशासन हुन सक्ला। सङ्घीय विश्वविद्यालयलाई चाहिँ नि अनुसन्धानसँग लगेर जोड्ने भन्ने किसिमको कुराकानीलाई, अनुसन्धानलाई अनिवार्य रूपमा गर्ने भन्ने किसिमको कुराकानी राखेका छौँ। त्यसले गर्दाखेरि त्यो सङ्घीय नेतृत्व पनि सङ्घीय परिषद जुन सल्लाहकार परिषद वा चाहिँ समिति भनेका छौँ, त्यो समितिबाट यो शासन र व्यवस्थापनसँग जोड्नलाई बल गरेका छौँ। अब प्रश्न के आयो भनेदेखि त्यहीँ पनि कहीँ खराब नियत भएको मान्छे पसेर गडबड गर्ला कि एउटा डर चाहिँ नि छ। अब डरै मात्रै मानेर त भएन नि, होइन? समाधानको बाटोतिर अग्रसर छौँ भन्नु। म अर्को विषयमा जानुभन्दा अगाडि मलाई चाहिँ महत्त्वपूर्ण विषय उठाउनै छुट्यो जस्तो लाग्यो, बिचमा म सम्झेको थिएँ अघि। खासमा निजी विद्यालयहरू लगभग 6000 को हाराहारीमा अहिले मुलुकमा रहेको देखिन्छ। कतिपय निजी विद्यालयहरूको शुल्क पनि ठिकैको छ, जहाँ चाहिँ आम रूपमा चाहिँ एफोर्ड गरेर पढ्न सकिन्छ, आम सर्वसाधारणले राम्रै शिक्षा
लिएको देखिन्छ। कतिपयको त अब अमेरिका र युरोपमै पुग्ने गरेको चाहिँ फीहरू पनि हाम्रै देशमा र अहिले मौजुदा स्कुलहरू पनि रहेका छन्। निजी विद्यालयहरूलाई गुठीकरण गर्ने कन्सेप्ट बनाइरहँदा उहाँहरूको त लगभग राम्रै यसमा खर्च भएको छ अहिलेसम्म। उहाँहरूको खर्चको व्यवस्थापनलाई, उहाँहरूको चाहिँ सेटलमेन्टलाई कसरी चाहिँ ध्यान दिएको छ? ठिक भन्नु हो। त्यसको निम्ति चाहिँ के किसिमको कुरा गरिरहेको छ भनेदेखि उहाँहरूले गर्नुभएको लगानीलाई उहाँहरूले आफूले उठाउने ठाउँ पनि हुन सक्ला एउटा किसिमको हिसाबले। त्यसो गर्दाखेरि उहाँहरूले सेवामुखी बनेर उठाउने किसिमको ठाउँ राखिदिया छ। दोस्रो चाहिँ नि उहाँहरूले अब गुठीमा आउन चाहनुभयो भनेर भनेदेखि सरकारले सघाउने किसिमको डिजाइन पनि राखेको छ। त्यसपछि उहाँहरूको सघाउँदाखेरि त केही पैसा घट्छ नि त। उहाँहरूको यसमा रिजर्भेसन पनि रहेको थियो, यहाँहरूसँग धेरै पटक चाहिँ छलफल पनि भयो अरे अनि कुराकानी मिलेनन्, उहाँहरू यो विषयप्रति चाहिँ त्यति चाहिँ सन्तुष्ट हुनुहुन्न अझै पनि? होइन, एउटा कुराकानी के हो भनेदेखि बन्दै गर्ने भन्ने एउटा चिन्तन थियो। त्यो चिन्तन चाहिँ के हो भने बन्दै गर्नुपर्छ भनेर भन्ने विशेष गरेर मैले साथीहरूलाई भन्ने पनि गरेका थिएँ। यो शास्त्रीय साम्यवादी चिन्तन बोक्ने मान्छेहरूको दृष्टिकोण त्यो किसिमको ढङ्गको भएको पनि थियो। तर अब अर्को चाहिँ के भने समाजवादमा पनि त्यो चिन्तन कसरी बढिरहेछ भने हुनेले नतिर्ने हो भने गरिबले के पाउने, त्यो किसिमको चिन्तन आउँदाखेरि हुनेलाई चाहिँ ठाउँ दिउँ भनेर भन्ने किसिमको कुरो आछ। त्यसो हुँदाखेरि धेरै लगानी गर्ने मान्छेले जाउन्, तर लगानी गर्न चाहने मान्छेहरू चाहिँ छुट्टिन्छन्। तर उनको र यसको शैक्षिक स्तर बराबर बनाइदिइसक्यो त के अप्ठ्यारो पर्ला? त्यही स्तरको शिक्षा मैले सार्वजनिक विद्यालयमा पाइसकेपछि म किन उतातिर जाउँला? एउटा त्यो किसिमको सम्भावना छ भने निजीले आफूले गरेको लगानी उसले उठाउनको निम्ति चाहिँ हिजो नाफामूलक दृष्टिकोणबाट सोचिरहेको थियो भने अब सेवामूलक हुँदाखेरि चाहिँ तरिका कसरी बदल्ने, त्यो किसिमको तरिका बदल्यो भने मलाई लाग्छ पैसा उठाउन सक्ने ठाउँ होला। अब निजीको विमति दुई तीनवटा ठाउँमा थियो। एउटा विमति के थियो भने 7 वर्ष हाम्रो आयु किन तोकिस भन्ने थियो। पछि हामीले त्यसलाई 10 वर्ष भन्ने सोच्यौँ। 10 वर्ष पनि किन गर्नु पर्यो? म चाहिँ गुठीमा जान्छु भने अहिले हुन्छ नि किन हो? सरकारी स्कुल राम्रो हुँदै आयो भने तुरुन्तै हुन्छ नि किन हो? वा उहाँहरूले चाहिँ म यो चाहिँ दान दिन्छु भनेर भने निजी पनि त्यसरी चाहिँ छन् नि। त्यसो हुँदाखेरि निजीलाई मिलान गरिदिने, निजीलाई सरकारी विद्यालयलाई निजीसँग सरकारीसँग त्यसरी मिलान गर्ने किसिमको कुराकानी गर्यो भने के हुन सक्ला? किनभने मिलान भयो भने त लागत पनि घट्यो नि त। उसले ब्याङ्कबाट लिएको ऋण पनि त। अब विद्यालय मर्जिङको कन्सेप्ट पनि कतै परिकल्पना गरिएको छ त्यहाँ? एकदमै विद्यालय मर्जिङ गर्ने किसिमको कुरो पनि छ। ठुला विद्यालयको अवधारणा पनि छ र साना विद्यालयको अवधारणा पनि छ। थोरै बस्ती भएको ठाउँमा एकल एउटा शिक्षक दिएर बहुकक्षा बनाउनु पर्ने किसिमको अवधारणा पनि छ। किन त्यसो नगरिकन अब खैरियत पनि छैन। त्यसको कारण के रहेछ भने अहिले पैसा कमाउने मान्छेहरू गाउँमा बसेन, देहातमा बसेन। देहातबाट बिस्तारै सहरी एरिया भएर आयो, गाउँबाट बिस्तारै यता सहरतिर प्रवेश गर्यो। हुँदाहुँदै एउटा अर्को किसिमको प्रक्रिया पनि के बढेर आयो भनेर भन्दाखेरि पालिका चाहिँ बिस्तारै सहर जस्तो बन्दै गयो। त्यो चाहे गाउँपालिका होस्, त्यहाँ होटल बन्नुपर्ने बाध्यता भएर आयो। त्यहाँ चाहिँ बिस्तारै गरेर चाहिँ राम्रो स्कुल बन्नुपर्ने बाध्यता भएर आयो। त्यहाँ हुने बित्तिकै अभिभावकहरूले बिस्तारै त्यहाँ ल्याएर चाहिँ राख्न थाले। यो किसिमको क्रम भएको हुनाले पहाडी बेल्टमा त्यहाँ चाहिँ त्यो किसिमको चाहिएला, मधेसी बेल्टमा जहाँनिर चाहिँ बस्ती कम होला त्यहाँ चाहिएला। यसैले गर्दाखेरि चाहिँ यो बहुकक्षा शिक्षणको चिन्तन र ठुला विद्यालयको चिन्तन, आवासीय विद्यालयको चिन्तन, त्यो सबै कुराहरू त्यहाँ राखेको छ। अब यति विधि चाहिँ यति मेहनत गर्नुभएको रहेछ, एक दुईवटा कुरा चाहिँ सर्टमा पनि भनिदिनु होला, समय धेरै नभएको अवस्था हो। न्यूनतम स्तरको कुरालाई कसरी व्यवस्थापन गर्नुभएको छ र त्यसपछि शिक्षकको योग्यता परीक्षण र तिनीहरूलाई चाहिँ अझै स्तरोन्नति गर्नको लागि, शिक्षकलाई चाहिँ अझै क्वालिफाइड बनाउनको लागि चाहिँ उहाँहरूको न्यूनतम योग्यता बाहेकका उहाँलाई चाहिँ भनौँ न ओरिएन्टेसन लेभलमा चाहिँ अझै शिक्षा प्रणालीलाई अझै चुस्त दुरुस्त, टिचरलाई पनि अझै ट्रेनिङहरूको विषयवस्तुहरूलाई कसरी उठान गरिएको छ? यो न्यूनतम गुणस्तरको निम्ति क्वालिफिकेसन फ्रेमवर्क भनेर भन्ने बनेको छ। त्यो चाहिँ नि सिप विकासको निम्ति पनि छुट्टै छ, विद्यालय तहको पनि छुट्टै छ, के अरे विश्वविद्यालय तहको पनि छुट्टै छ, अनौपचारिकको पनि छुट्टै छ। अहिले चारवटा ट्रेन्ड देखिएको छ भने डाक्टर साहब
लोकसेवा आयोगमा लिखित परीक्षा पास गरियो, घोकेर पास गरियो, उसको पर्सनल लेभलको चाहिँ एफिसियन्सी चाहिँ उहाँको होला, त्यसपछि उहाँले चाहिँ इन्टरभ्यूमा पनि पास गर्नुभयो। तर कुनै यो जरुरी छ र भने एउटा लोकसभाबाट पास गरेको टिचर, इन्टरभ्यूमा पास गरेको टिचर ऊ क्लासरुममा गएर चाहिँ क्वालिटी एजुकेसन नै दिन्छ भन्ने कुराको त ग्यारेन्टी त अहिले त छ जस्तो लाग्दैन मलाई। समझ्छु। भनेपछि एउटा तरिका त्यो हो, त्यसले गर्दाखेरि गुणस्तरको न्यूनतम कुराकानी टुङ्गो भयो। दोस्रो तपाईँले भन्नुभएको शिक्षकलाई तालिम दिने भनेर भन्ने दोस्रो किसिमको कुराकानी गरेका छौँ। त्यो शिक्षकलाई तालिम दिनलाई चाहिँ 2 टा 3 टा बाटोहरू गरेका छ। एउटा चाहिँ एकाडेमीको बाटो, त्यो चाहिँ प्रदेश तहमा होला, प्रदेशले चाहिँ के गर्छ भन्नु शिक्षकलाई तालिम दिने हुन्छ। अर्को चाहिँ शिक्षाशास्त्रमा हुने बाटो, शिक्षाशास्त्रलाई पनि 3 टा भागमा बाँड्नु खोजेका छौँ। एउटा तालिम मात्रै चलाउने किसिमको विङ हुन्छ त्यसको, अर्को चाहिँ त्यसले पेसागत कोर्सहरू पढाउँछ, अर्को चाहिँ अन्तर डिसिप्लिनको कोर्सहरू चलाउँछ। 3 टा पाटोबाट लाने किसिमको कुराकानी गरेका छौँ भने शिक्षकहरूलाई आफूले सधैँ अपडेट गरिराख्ने किसिमको कुरोलाई चाहिँ के गरेका छौँ भन्दाखेरि खुला मोडबाट उसले चाहिँ अपडेट गरिराख्ने किसिमको तरिका, अध्यावधिक गर्ने तरिका राखेका छौँ। अब क्लासमै गएर गरेन भनेर भन्दाखेरि चाहिँ त्यो चिन्तन के राख्न खोजेका छौँ भने मेन्टरिङ र मोनिटरिङ। भनेपछि प्रधानाध्यापकलाई जिम्मेवारी दिएपछि उहाँलाई बरु थोरै विषय पढाउनुहोस्, थोरै पिरियड पढाउनुहोस्, तर तपाईँको काम मेन्टरिङ र मोनिटरिङ दुईटै काम हुन्छ भनेर भन्ने राखेका छौँ। प्रधानाध्यापकलाई चाहिँ कमसेकम 5 वर्षको निम्ति उसको जिम्मेवारी हो, उसले सम्झौता गर्नुपर्छ स्थानीय सरकार व्यवस्थापन समिति छ भन्ने कुराकानी राखेका छौँ। मलाई लाग्छ त्यसरी त्यसलाई अब कार्यान्वयन राम्रैसँग गर्न सकियो, त्यो चाहिँ नि उत्साह स्थानीय सरकारको तहमा भयो, विश्वविद्यालयको तहमा भयो भनेर भन्दै आशा गर्ने ठाउँ छ। भनेपछि आम रूपमा चाहिँ मेथडको कुराहरू पनि छ, एजुकेसन डेलिभरीका कुराहरू पनि चाहिँ राखिएको छ। अझै चाहिँ अहिले विश्वव्यापी रूपमा सबैभन्दा महत्त्वपूर्ण रूपमा उठेको एउटा सवाल छ, अहिलेको शिक्षा चाहिँ गुरुवादमा आधारित शिक्षा हो। शिक्षकमा गएर टक्क आफ्नो कुरा चाहिँ भन्ने, बुझ्नेले बुझ्यो, नबुझ्ने पनि हो हस् हजुर नमस्ते धन्यवाद भन्ने शैलीमा चक डस्टर लिएर वा मार्कर लिएर क्लासबाट निस्क्यो। अहिले के चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ बहसको विषय र सबैले चाहिँ मान्नुपर्छ भने चाहिँ मान्यता स्थापित हुँदै गएको छ। अबको एजुकेसन भनेको पार्टिसिपेटरी एजुकेसन हो, क्लासरुम पार्टिसिपेटरी हुनुपर्छ, शिक्षक आफै पनि पार्टिसिपेटरी हुनुपर्दछ। आफूले दिने भन्दा पनि स्टुडेन्टको लेभल अफ नलेज र उसले चाहिँ लेभल अफ टेकिङ नलेज चाहिँ के हो भने चाहिँ जानकारी उसँग हुनुपर्दछ। मैले दिइराखेको कुरा चाहिँ स्टुडेन्टले कति लेभलसम्म लिएको कुरा उसले चाहिँ कसरी आत्मसात गरेको छ हैन, र मैले पढाइरहेको क्लासमा स्टुडेन्ट मसँग चाहिँ कति पार्टिसिपेटरी भइराखेका छन् भन्ने कुरा को बारेमा चाहिँ कतै केही चाहिँ भएको छ कि छैन छ। एकदम त्यसमा के गरेका छौँ, शिक्षणको तरिकामा लगेर जोडेका छौँ। शिक्षणको तरिकामा के हो भने व्यवहारसँग उसलाई कसरी जोडाउने भनेर भन्ने किसिमको कुरो चाहिँ राखेका छौँ। जो उदाहरणको लागि एउटा चाहिँ करेसाबारी केटाकेटीले विद्यालयमा कमसेकम करेसाबारी हुनुपर्छ भनेर भन्ने चिन्तन राखेका छौँ। त्यसैले विद्यालयमा भएको करेसाबारीमा विद्यार्थीले केही किरा देख्यो भने त्यो किरा चाहिँ नि एनिलिडा ग्रुपको हो कि अब अर्को कुनै किसिमको ग्रुपको हो कि एक्सेली हो कि बहुशेली हो भन्ने किसिमको कुरो त शिक्षकले भनिदियो भन्दै त उसले सिक्ने पनि। सँगैसँगै यो किसिमको प्रक्रियामा बल गर्न खोजेका छौँ। अब फेरि पनि प्रश्न केमा आएर अड्किन्छ भने शिक्षक त्यसो गर्ला, अब एउटा अहिलेको शिक्षक त्यो लेभलको चाहिँ त्यति चाहिँ वेल एक्सपिरियन्स्ड हुनुहुन्छ कि हुनुहुन्न, त्यो लेभलको चाहिँ डेलिभरी दिन सक्नुहुन्छ कि? त्यसको निम्ति चाहिँ नि शिक्षकलाई एकदम 7 वर्ष, मलाई लाग्छ 5 वर्ष 7 वर्ष कति वर्ष भनेका छौँ, त्यति भित्रमा सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने भनेर भन्ने किसिमको चिन्तन पनि परेको छ। भने अहिलेको शिक्षकहरूलाई अध्यावधिक गर्नलाई चाहिँ खुला मोडबाट गर्ने किसिमको डिजाइन पनि राखेका छौँ। र फेरि जुन लाइसेन्स भनेर भन्नु तपाईँले त्यो लाइसेन्सको प्रावधान पनि राखेका छौँ। शिक्षक परिषद भनेर चाहिँ भनेर त्यो शिक्षक परिषदले लाइसेन्स दिने, त्यो शिक्षा आयोगले चाहिँ नि त्यो पास गर्यो यो चाहिँ पुग्छ है यति भए पुग्छ भनेर भन्ने भयो भने पढाउनलाई सिपालु छ भनेर भन्ने चाहिँ त्यो लाइसेन्स पाउँदाखेरि उसले चाहिँ गरेर पनि देखाउनुपर्छ अनि मात्रै लाइसेन्स पाउँछ भन्ने कुरा पनि राखेका छौँ। अब अघि त हामीले समाजवादी शिक्षाको कुरा गर्यौँ। समाजवादी शिक्षाको कुरा गर्ने बित्तिकै सामाजिक समानताको कुरा आइ नै हाल्यो। त्यसमा त सबै वर्ग जाति धर्म लिङ्ग समुदाय र नेपालको पूर्व
पूर्वदेखि पश्चिमसम्म नेपालको क्षेत्रफलमा अटाएका हरेक नेपालीको छोराछोरीले पढ्न पाउनु पर्दछ, समान शिक्षा पढ्न पाउनु पर्दछ, समान लेभलको हुनुपर्दछ र सोही लेभलको क्षमता पनि अभिवृद्धि हुनुपर्दछ। त्यसमा चाहिँ बहसको विषय रहेनन्। आम रूपमा अन्तिमतिर आउँदै गर्दा डाक्टर साहब सोध्नै मन लागेको के हो भने हाम्रो मुलुक शैक्षिक बेरोजगार उत्पादन गर्ने थलो बनेको छ। मास्टर डिग्री गरेका छन्, ब्याचलर्स पढेका छन्, रोजगार छैनन्, मास्टर डिग्री लिए सर्टिफिकेट लिएर अरब दुबई कतारमा गएर आफैले जानेको कुराभन्दा पनि तल्लो लेभलको चाहिँ उसले चाहिँ काम गर्नु परेको अवस्था छ। हाम्रो एजुकेसनलाई शैक्षिक बेरोजगार उत्पादन गर्नुभन्दा होइन पढ्दै गर्दाखेरि ऊ निस्किने बित्तिकै चाहिँ एउटा रोजगार भएर रोजगारी प्राप्त गरेको जस्तो अनुभूति कसरी गर्ने? त्यसलाई दुई तीनवटा कुराहरू, एउटा सफ्ट स्किल भनेर साधारण स्किलहरू चाहिँ उसले थाहा पाओस् भन्ने किसिमको कुरो तलैदेखि हाल्ने किसिमको हिसाब गरिरहेको छ। समाज के अरे जीवनोपयोगी सिप भनेर माथिल्लो कक्षामा राख्ने किसिमको कुराकानी राखेको छ। छोटो अवधिको तालिम भनेर चाहिँ उसलाई छोटो अवधिको तालिम दिने डिजाइन बनाएको छ र 10 क्लासदेखि लिएर उसले चाहिँ नि यदि म गरेर खान्छु है, मलाई चाहिँ यो पढी खाने किसिमको रहर छैन, म गरी खान्छु भनेर भन्दै उसले चाहिँ प्राविधिक शिक्षामा जान सक्ने किसिमको प्रावधान राखिदिएको छ। र त्यसपछि गएर चाहिँ गर्दा गर्दै मैले गरेँ त गरेँ तर पढाएको खोइ त मैले भन्ने किसिमको हो भने त्यो गरेकोलाई पढाइमा जोडेर समकक्षी बनाउने डिजाइनहरू राखिदिएको छ पुलिस। त्यसले गर्दाखेरि के भयो भने उसले गर्नु भनेको पनि पढ्नु हो, पढ्नु भनेको पनि गर्नु हो भनेर भन्ने दृष्टिकोण चाहिँ राख्न खोजेको छ। अब प्रश्न पनि फेरि पनि के आउँछ भन्दाखेरि त्यस्ता प्राविधिक ढङ्गले चाहिँ पढाउन सक्ने शिक्षक हामीसँग छन्। अन्तिम प्रश्न सोध्नुभन्दा अगाडि यहाँलाई सोधेँ, यहाँले नै बनाउनु भएको प्रतिवेदनको चुनौतीको पाटाहरू बताइदिनुहोस् न। एकदमै ठिक भन्नुभयो। सबभन्दा ठुलो चुनौती मैले देखेको यो शिक्षकहरूकोबाट हो। अन्त मैले धेरै चुनौती देख्दिनँ। म्यान पावरकै चुनौती हो, एकदमै ठुलो समस्या हो। किनभनेदेखि शिक्षकहरूले अब स्वेच्छाले म चाहिँ नि दुर्गम क्षेत्रमा धेरै विद्यार्थी छैनन्, थोरै बुझ्छन्, त्यसैले हामी त्यहाँबाट तल झर्छौँ भन्ने किसिमको स्वेच्छाले आउनुपर्छ। चुनौती त्यो शिक्षकले स्वेच्छाले तल ल्याउन सकिन्छ कि सकिँदैन, एउटा त्यो चुनौती देख्छु। दोस्रो, दलले हिजोसम्म छाया दिएकै हो, शिक्षकलाई आश्रय पनि दियो, सहयोग पनि गर्यो, दुरुपयोग पनि गर्यो, सबै कुराकानी गरे हो। अब दलहरूले चाहिँ त्यो किसिमको गर्छन् कि भन्ने दोस्रो चुनौती छ। त्यो दलको धङधङी छ नि, त्यो हिजोको धङधङी निरन्तरता हुन्छ कि भन्ने दोस्रो डर छ। तेस्रो चाहिँ नि के हो भनेर भन्दाखेरि व्यावसायिक सिप भनेर भन्दै गयौँ भनेदेखि बजार कहाँ छ भन्ने चाहिँ अर्को किसिमको चुनौती हामीलाई छ। मलाई चाहिँ यो तीनटा कुराकानीमा जनशक्ति, बजार र त्यसपछि गएर चाहिँ नि दलहरूको यो छत्रछाया, मेरो मान्छे भनेर भन्ने किसिमको दृष्टिकोण, यो तीनटा कुरालाई हामीले चाहिँ नि चुनौतीको रूपमा लिन सक्छौँ। र चौथो अलिअलि किसिमको के भने अहिलेको पुस्ताको शिक्षक विद्यार्थीको रहरसँग टाँस्न सकिँदैन, त्यो तागत पुग्दैन। अनि प्रविधिमा जानलाई चाहिँ शिक्षक सक्छ कि सक्दैन, जान्छ कि जाँदैन भन्ने चाहिँ चुनौतीको रूपमा छ। मलाई चाहिँ 4वटा चुनौती हुन् मूलतः। यहाँलाई थाहा छ 2004 सालदेखि हजुर अहिलेसम्म यो प्रतिवेदन तयार हुँदासम्म दर्जनौं प्रतिवेदन आयोगहरू बने, प्रतिवेदनहरू तयार भए। कतिपय प्रतिवेदनहरू अझै पनि चाहिँ खोज्दै जाने हो भने भेटाउन पनि गाह्रो छ। यो प्रतिवेदन निकै आशा, भरोसा, विश्वास, मेहनत र निकै दुःख गरेर बनाइएको प्रतिवेदन हो। आम रूपमा राजनीतिक गर्ने व्यक्तिहरू, राजनीतिक नेतृत्वप्रति, राजनीतिज्ञप्रति कता कता चाहिँ अविश्वासको पाटोबाट हामी जहिले पनि हेरिराखेका हुन्छौँ र हाम्रो अविश्वास उहाँहरूप्रति यसकारण पनि भएको हो कि उहाँहरूले गरेको कमिटमेन्टहरू चाहिँ एकदमै हार्डली चाहिँ थोरै पुरा गर्नुहुन्छ, बढी चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्नमा रुचाउनुहुन्छ। यो प्रतिवेदन लागू हुन्छ भन्ने कुरामा हामी कति आश्वस्त हुन सक्छौँ, आम देशका जनता कति आश्वस्त हुने, किनभने यो एउटा लगानी गरेको, यो चाहिँ हठात सेतो पानामा कालो अक्षरले लेखिएको पेपर हुँदै होइन। यसमा मेहनत लागेको छ, पैसा खर्च भएको छ, बौद्धिक दिमाग यसमा ख्याउनु परेको छ र समय लगाउनु परेको छ, मेहनत लागेको छ। यति विधि बनिरहँदा यसको चाहिँ कार्यान्वयनको पक्षलाई, यसलाई लागू गर्ने पक्षमा चाहिँ कसरी आश्वस्त? मैले दुईटा सम्भावना देखेको छु। सम्भावना नम्बर 1,
पहिलेको शिक्षा आयोग 2074 सालमा शिक्षा आयोग बनिएको थियो। त्यो शिक्षा आयोगमा म सदस्य थिएँ। म जस्ता 7 जना मान्छेहरू अहिलेको आयोगमा पनि छौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसको पालामा बनेको आयोग हो। त्यो आयोगले बनाएको कुरोकानीलाई अहिलेको आयोगले बोकेको छ। त्यसो हुँदाखेरि एउटा सम्भावना के हो भने त्यो बेलाको चिन्तनलाई पनि निरन्तरता दिएको छ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसको मान्छेहरूले पनि विमति जनाइहाल्ला भनेर भन्ने ठाउँ छैन। एउटा त्यो किसिमको सम्भावना देखाएको छु। दोस्रो सम्भावना कहाँनिर देखाएको छु भनेदेखि अहिले जुन सरकार छ त्यो बहुमतको सरकार हो। त्यो तल्लो तहमा पनि उसैको सरकार छ। 753 मा 250 मात्रै अरू के अरे अरूहरूको छ भने बाँकी रहेको त जम्मै उसैको सरकार हो भन्दाखेरि त 250 बिग्रियो भने पनि बाँकी रहेकामा त बन्लान्। त्यो किसिमको बन्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि मैले देखेको के हो भने जो बदमास उसैको हातमा साँचो पुगेपछि त्यसले बदमासी गर्दैन होला। जो लोभी हो उसैले बाँड्नु परेपछि अब त आफ्नै निम्ति मात्रै राख्दैन होला होइन। त्यो जुन हाम्रो परम्परागत छ नि त्यो चिन्तनलाई उपयोग गर्न सकियो। हिजोसम्म बोक्न नचाहनेको टाउको माथि चाहिँ हामीले लगेर चाहिँ भार बोकाइदिएका छौँ। अब चाहिँ फाल्न पनि नसक्ने अनि टाउकोमा लिएपछि जसरी भए पनि नसके पनि सके जस्तो त गर्नु पर्यो। सक्नै पर्ने भयो। त्यो किसिमको सम्भावना छ। आशा गरौँ डाक्टर साहब यहाँहरूले जुन बनाउनु भएको छ हामीलाई विश्वास छ यहाँहरूको नलेजप्रति यहाँहरूको योगदानप्रति यहाँहरूले को जुन यत्रो वर्षको अनुभव छ यी सबैप्रति हामी एकदमै पूर्ण विश्वस्त छौँ र यो आयोगले बनाएको प्रतिवेदन एकदमै उच्च कोटिको छ भन्ने कुरामा त हामी कतै शङ्कै गर्दैनौँ। अब फेरि हामी कस्तो जमात छौँ भने जति राम्रो काम गरे पनि कतै न कतै त्यहाँ चाहिँ खोट हामी निकालिहाल्ने हाम्रो चाहिँ प्रवृत्ति पनि रहेको छ। तर सबैले बहुसङ्ख्यकलाई चाहिँ रुचाउने भयो र रुचिकर भयो भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। हस्त धन्यवाद डाक्टर साहब समय र संवादको लागि। बुझाउने बित्तिकै यहाँले हामीलाई समय दिनुभयो र यो एकदमै सरल भाषामा हामीले आज बहस गऱ्यौँ र आम जनताले सायद सम्भवतः नयाँ शिक्षा नीति कस्तो आउँदैछ र हाम्रो दायित्व के हो भन्ने कुरा पनि बुझ्नु भयो होला। र अझै हामी इलाबोरेट गर्दै जानेछौँ समयक्रममा। फेरि पनि धन्यवाद यहाँलाई। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।